सबैभन्दा पहिले कान्तिपुर दैनिकतर्फ लागौं। योजना आयोगले दिएको 18.5 खर्बको सिलिङ नाघेर बजेट आउँदै शीर्षकमा पहिलो खबर छापिएको छ। आमदानी र खर्च गर्ने क्षमता वृद्धिको सुनिश्चितता बिनै सरकारले राष्ट्रिय योजना आयोगले दिएको 18 खर्बको सीमामा करिब 1.5 खर्ब रुपियाँ बढाएर आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी गरेको छ। निश्चित आयोजना तथा कार्यक्रमका लागि भन्दा पनि वितरणमुखी कार्यक्रम थपेर सरकारले चालु आर्थिक वर्षको भन्दा ठूलो आकारको बजेट ल्याउने तयारी गरेको हो। यस्तै पूर्व अर्थमन्त्री प्रकाश शरण महत भन्नुहुन्छ, मन राख्न भए भरको योजना बजेटमा राख्ने बेला होइन, स्रोत नहेरी योजना राख्नुको मनसाय कार्यान्वयन नहुनु र जनताको आँखामा छारो हाल्ने काम हो। यस्तै अर्थविद रामेश्वर खनाल भन्नुहुन्छ, जिडिपीको 26-27% बढी खर्च गर्ने सामर्थ्य छैन, ठुलो आकारको बजेट र मिठा नाराले नागरिकलाई केही दिँदैन। यस्तै कान्तिपुर दैनिकमै भुक्तमान शीर्षकमा खबर छापिएको छ। मृगौला रोग पीडित पत्नीको जीवन बचाउन पतिले गरेको सङ्घर्षको कथा जसले देशको स्वास्थ्य सेवा प्रणालीको तस्विर खुलस्त पार्छ र समाजलाई पनि झसङ्ग बनाउँछ। कान्तिपुर दैनिकमै लामिछानेलाई गृहमन्त्रीबाट निलम्बनको माग गर्दै सर्वोच्चमा रिट शीर्षकमा खबर छापिएको छ। सहकारी बचत अपचलनको अनुसन्धान प्रक्रियामा अनुचित प्रभाव र प्रतिकूल असर पार्ने सम्भावना रहेको भन्दै उपप्रधान तथा गृहमन्त्रीको पदबाट रवि लामिछानेलाई निलम्बनको आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता अनुपम भट्टराईद्वारा दायर रिट निवेदनलाई सर्वोच्चका रजिस्ट्रार विमल पौडेलले यसअघि दरपिट गरिदिएका थिए। दरपिट आदेशलाई ज्येष्ठ 9 न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासले खारेज गरी अधिवक्ता भट्टराईको रिट दर्ता गर्न आदेश दिएका थिए। सोही आदेशलाई टेकेर सोमबार रिट दर्ता भएको हो। लामिछाने विरुद्ध कुनै मुद्दा छैन भन्ने महान्यायाधिवक्ता कार्यालयको पत्र खारेजीको माग, महान्यायाधिवक्ता पोखरेल पनि विपक्षी। कान्तिपुर दैनिकपछि अब हामी आजको नयाँ पत्रिकातर्फ लागौँ। नयाँ पत्रिकामा मुख्यमन्त्री अधिकारी पदमुक्त शीर्षकमा पहिलो खबर छापिएको छ। सभामुखलाई समेत गणना गरेर गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले लिएको विश्वासको मत अवैध, ठहर प्रदेश सभाको सबैभन्दा ठूलो दलका नेतालाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न परमादेश रहेको छ। दोस्रो पटक मुख्यमन्त्री बन्दै पाण्डे तर छैन बहुमत। यस्तै लिलबहादुर थापा मगर एमाले सांसद गण्डकी प्रदेशका भन्नुहुन्छ, न्यायालयको फैसलाको सम्मान नै गर्छौँ, ठाडो विरोध गर्न मिल्दैन, अब संवैधानिक नजिरमा जानुपर्छ, एउटै प्रकृतिको मुद्दाको फैसला कहिले एउटाको पक्षमा कहिले अर्को पक्षमा हुनुहुँदैन, संवैधानिक निकायहरूले राजनीतिको निर्णय गर्नुहुँदैन, पूर्वाग्रही हुनुहुँदैन, संविधानको मर्म अनुसार जाने कुरालाई सम्मान गर्छौँ। नयाँ पत्रिकामै छापिएको छ आज बजेट आकार 19 खर्ब आसपास शीर्षकमा, बजेट अघि सहमतिको संकेत देखिएको छ। यस्तै एमाले नेता पदम गिरी भन्नुहुन्छ, सहकारी अपचलनमा संलग्न संस्थाको नाम उल्लेख गरेर समिति बनाउन दलहरू सहमत, 7-सदस्यीय समिति र समयावधि 3 महिना राख्ने गृह कार्य भइरहेको छ। यता कङ्ग्रेस नेता जीवन परियार भन्नुहुन्छ, सहमतिको असाध्यै नजिक पुगेका छौँ। यस्तै रासोपा नेता शिशिर खनाल भन्नुहुन्छ, कङ्ग्रेसको माग सम्बोधन हुने भाव मिलाएर समस्याग्रस्त सहकारी र गोर्खा मिडिया नेटवर्कको नाम तथा संलग्न पदाधिकारी भनेर समिति बनाउने स्पिरिट मिलेको छ, भोलि सहमतिले औपचारिकता पाउँछ। आज सरकारले आर्थिक वर्षको बजेट प्रस्तुत गर्दैछ दिउँसो 1 बजे। त्यही प्रसङ्ग बनाया पत्रिकाले के आउँदैछ बजेटमा शीर्षकमा बुदागत रूपमा छापिएको छ। 10 लाखलाई नयाँ रोजगारी रहेको छ भने 1 लाख प्रशिक्षार्थी कर्मचारी, यस्तै विदेशमा सिप सिकेर फर्केका 1 लाख युवालाई स्वदेशमै रोजगारी। सन् 2019-20 आधार वर्ष मानेर अर्थतन्त्रको मूल्याङ्कन गरिने, यस्तै हिल स्टेसनलाई बजेट नै तोकेर राखिने, घरेलु मदिरा ब्रान्डिङ र गाँजाको सम्भाव्यता अध्ययन, प्रधानमन्त्री छोरी कार्यक्रमलाई थोरै बजेट, मिटर ब्याज लघुवित्त र सहकारीका समस्या सम्बोधन र जनआन्दोलनका घाइतेलाई सम्बोधन।
रेली अनसनमा सहकारी पीडित शीर्षकमा सहकारी पीडितहरू अनसनमा रहेको फोटो फिचर सहितको खबर छापेको छ भने भ्रष्टाचारका पर्याय विकल्प पौडेल अर्को मुद्दामा पनि दोषी ठहर एक वर्ष कैद सजाय शीर्षकमा पनि खबर छापिएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेसमा भएको भ्रष्टाचारमा एक साता अघि दोषी ठहरिएका सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल्प पौडेल झुटा विवरण पेश गरी भ्रष्टाचार गरेको मुद्दामा पनि दोषी ठहर भएका छन्। सुरक्षा र मुद्रण केन्द्रको कार्यकारी निर्देशक छँदाकै अवस्थामा विदेशी मुलुकको स्थायी आवासीय अनुमति पत्र पनि लिएर पदीय दुरुपयोग गरेको विशेष अदालतको फैसला रहेको छ। यता न्यू रोड क्षेत्रमा पैदल मार्ग विस्तार महानगरको निर्णय विरुद्ध जनप्रतिनिधि नै विरोधमा शीर्षकमा पनि खबर छापिएको छ। न्यू रोड क्षेत्रको पैदल मार्ग विस्तार गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय विरुद्ध जनप्रतिनिधि नै विरोध प्रदर्शनमा उत्रिएका छन्। नयाँ पत्रिकापछि अब हामी आजको अन्नपूर्ण पोस्टतर्फ लाग्दैछौँ। अन्नपूर्ण पोस्टले पनि आज सरकारले ल्याउने बजेटको विषयमा यस्तो आओस् बजेट शीर्षकमा विश्लेषकहरूको विचारसहित खबर छापेको छ। यता पाण्डेलाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न परमादेश शीर्षकमा पनि खबर छापिएको छ। सर्वोच्च अदालतले गण्डकी प्रदेशको मुख्यमन्त्रीमा कङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेलाई 48 घण्टाभित्र नियुक्त गर्न परमादेश जारी गरेको छ। दलहरूबीच मध्यमार्गी सहमति शीर्षकमा अर्को खबर छ। सत्तापक्ष र प्रतिपक्ष दल नेपाली कङ्ग्रेसबीच सदन सुचारू गर्ने अनौपचारिक सहमति भएको छ। राउटेको मानव अधिकार चिन्ताजनक शीर्षकमा अर्को खबर छ। नेपालको एकमात्र अन्तिम घुमन्ते फिरन्ते समुदाय राउटेको मानव अधिकारको अवस्था चिन्ताजनक रहेको पाइएको छ। राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको राउटेको मानव अधिकार अवस्था अध्ययन प्रतिवेदन 2081 यस्तो तथ्य देखाएको हो। अन्नपूर्ण पोस्टपछि अब हामी आजको राजधानी दैनिकतर्फ लाग्दैछौँ। राजधानी दैनिकले सहकारी अनियमितता प्रकरण गृहमन्त्री लामी छानेलाई पदमुक्त गर्न माग गर्दै सर्वोच्चमा रिट शीर्षकको खबरलाई प्राथमिकता दिएको छ। यस्तै ऋणको भरमा घाटा बजेट ल्याउँदै अर्थमन्त्री पुन तलब नबढाउने गरी आज बजेट सार्वजनिक हुँदै शीर्षक दिएर आज सरकारले ल्याउने बजेटको विषयमा पनि खबर बनाएको छ। आज ल्याइने बजेटमा अर्थमन्त्री पुनले केही पपुलिस्ट र केही सुधारात्मक कार्यक्रमसहित दिउँसो 1 बजे सङ्घीय दुवै सदनको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2081-82 बजेट पढ्ने तयारी गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री अधिकारीले लिएको विश्वासको मत असंवैधानिक ठहर कङ्ग्रेसका पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश शीर्षकमा पनि खबर छ भने सहकारी ठगी प्रकरण छलफल सकारात्मक जुटेन सहमति शीर्षक दिएर अर्को खबर छापिएको छ। सहकारी ठगी प्रकरणमा गठन गर्ने भनिएको छानबिन समितिको कार्य देशभरिमा सोमबार हिजो पनि सहमति जुट्न सकेन। सत्तारूढ र प्रमुख प्रतिपक्षी दल आआफ्नो अडानमा अडिग भएपछि सहमति जुट्न नसकेको हो। तर दलहरूले भने सहमति लगभग नजिक पुगिसकेको बताएका छन्। राजधानी दैनिक पछि अब हामी आजको गोर्खापत्रतर्फ लाग्छौँ। नागरिकलाई सार्वभौम बनाउने गणतन्त्र शीर्षकमा आज गणतन्त्र दिवस विशेषमा खबर छापिएको छ। झन्डै 80 वर्ष लामो नेपाली जनताको प्रतीक्षा र बलिदानीपूर्ण सङ्घर्षबाट सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था स्थापना भएको 16 वर्ष पुरा भएको छ। 17 गणतन्त्र दिवस मनाइरहँदा देशका नागरिकलाई प्रजा ठान्ने सामन्ती शासनको विदाईसँगै हरेक नेपाली सार्वभौम अधिकार सम्पन्न नागरिक भएका छन्। सहकारी छानबिन समितिमा जुट्यो सहमति, आजै कार्यदेश जारी गरिने संसद चल्ने शीर्षकमा अर्को खबर छापिएको छ। यता भत्तासँगै छाता र लौरो उपहार शीर्षकमा पनि खबर छ। सामाजिक सुरक्षा भत्ता पाउने नागरिकलाई हिडडुल गर्न र पानीबाट जोगिन सहयोग होस् भनेर छाता उपहार दिइएको छ। पालिकाको केन्द्र पुग्न निकै शास्ति बेहोरेको समयमा घरमै ल्याएर भत्ता दिएपछि सरकार भएको अनुभूति मिलेको छ। यो काभ्रे पलाञ्चोकको खबर हो। गोर्खापत्रपछि अब हामी आजको मध्याह राष्ट्रिय दैनिकतर्फ लागौँ। सर्वोच्चले सच्यायो संविधानमाथिको बल मिच्याई शीर्षकमा पहिलो खबर छापिएको छ। गण्डकी प्रदेशकै खबर हो। गण्डकी प्रदेशमा खगराज अधिकारीको नियुक्तिलाई विश्वासको मतलाई असंवैधानिक ठहर गर्दै कङ्ग्रेसका पाण्डेलाई 48 घण्टामा
मुख्यमन्त्री नियुक्त गर्न परमादेश जारी भएको छ। सोही खबरलाई छापेको छ। यता गतिरोध हटाउन दलहरू सहमत शीर्षकमा पनि खबर छापिएको छ भने पपुलिस्ट बजेट आउने अनुमान शीर्षकमा आज सरकारले ल्याउने बजेटको विषयमा खबर छापिएको छ। वैदेशिक रोजगार विशेषमा फ्री भिसा फ्री टिकटबारे सर्वोच्चको आदेश अनुसार गर्न महालेखाद्वारा श्रम मन्त्रालयको ध्यानकर्षण शीर्षक दिएर खबर छापिएको छ। मध्याह राष्ट्रिय दैनिकपछि अब हामी आजको हिमालय टाइम्सतर्फ लागौँ। हिमालय टाइम्सले ढल्यो गण्डकी सरकार, मुख्यमन्त्री अधिकारी को नियुक्ति सर्वोच्चद्वारा बदल शीर्षकमा पहिलो खबर छापेको छ भने गृहमन्त्री लामिछानेलाई निलम्बन गर्न माग गर्दै सर्वोच्चमा रिट दर्ता भएको खबरलाई पनि छापेको छ। यस्तै गिरीबन्धु टी स्टेट प्रकरण काङ्ग्रेसले माफी नमागी प्रतिवादमा उत्रिने एमालेको चेतावनी दिएर अर्को खबर छापिएको छ। झापाको बिर्तामोड स्थित गिरीबन्धु टी स्टेट जग्गा प्रकरणमा मुलुकका दुई ठूला राजनैतिक दल नेपाली कङ्ग्रेस र नेकपा एमालेबीच आरोप प्रत्यारोप चलेको छ। झापाको गिरीबन्धु टी स्टेट कम्पनीको चिया बगान स्थानान्तरणका लागि 3 वर्ष अघि कानून संशोधन गरेर अनुमति दिएको समय फेरि चर्किएको छ। यस्तै हिमालय टाइम्समै संसदको गतिरोधका बीच आज बजेट प्रस्तुत हुँदै आकार 19 खर्बको हाराहारीमा शीर्षक दिएर खबर छापिएको छ भने 16 वर्षे गणतन्त्र आवरणमा सुन्दर व्यवहारमा कमजोर शीर्षकमा अर्को खबर छापिएको छ। मुलुकमा गणतन्त्र स्थापनाको 16 वर्ष पूरा भएको छ। 2065 साल ज्येष्ठ 15 गते संविधान सभाको पहिलो बैठकले नेपालमा गणतन्त्र घोषणा गरेको थियो। झन्डै 2.5 शताब्दी पुरानो शाहवंशीय राजतन्त्रको अन्त्यसँगै घोषणा गरिएको गणतन्त्र उमेरले वयस्क भए पनि अझै संस्थागत हुने भने क्रममै रहेको छ। यस्तै सङ्घीय सरकारसँग मेयर बालनको निरन्तर टसल शीर्षकमा अर्को खबर छापिएको छ। काठमाडौँ महानगरपालिका र सङ्घीय सरकार बीच बेला बेलामा टसल भइरहन्छ। महानगर प्रमुख बालेन्द्र शाह बालनले समय समयमा सङ्घीय सरकारलाई कडा चुनौती दिँदै आइरहनु भएको छ अनि सङ्घीय सरकारले पनि प्रतिवाद गर्दै आइरहेको छ। सङ्घीय सरकार विरुद्ध मेयर शाहका कतिपय टिप्पणी र गतिविधि अराजक समेत हुने गरेको टिप्पणी हुँदै आएको छ। यता सिरोहियालाई थप 3 दिन हिरासतमा राख्न अदालतको अनुमति शीर्षकमा अर्को खबर छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई थप 3 दिन हिरासतमा राख्न धनुषा अदालतले आदेश दिएको छ। सोमबार हिजो जिल्ला अदालत धनुषाले सिरोहियालाई तेस्रो पटक थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो।